हामी त्यो देशैभरि चाहिँ त्यो एउटा चाहिँ नेपालकी छोरी सीतालाई चाहिँ भारतीय हुन् भन्ने फिल्म बन्द गराउनु पर्छ भनेर चलचित्र विकास बोर्डको अध्यक्षलाई भेट्न आयौँ। कहाँ भेटिनुहुन्छ उहाँ? अब कहाँ हो? होइन, अध्यक्ष त भाइ अध्यक्ष खोज्नु भएन हजुर। अध्यक्ष त अब बाहिर दाङमा हुनुहुन्छ कि, हाम्रो कार्यक्रम छ दाङमा, एक दुई तिन बाद जति म सक्छ तपाईँ कार्यवाहक हुँदा नि अब हामी म यहाँ सचिवालय भौतिकी हो, अब हजुरहरूले छोडिदिनुहुन्छ भने हामी यहाँ लिएर राखिदिन्छौँ। अनि चलचित्र देशभरि लागेको छ कि छैन, के भइरहेछ त्यसमा पनि? अब महानगरले त अब काठमाडौँ महानगरमा त बन्द नै गर्ने भनेको छ होइन, अरू देशभरि नै के भइरहेछ? तपाईँहरूले स्वीकृति दिनुभएको छ कि नै चलचित्र लाग्नको लागि होइन देशभरि? यसको बारेमा के छ हजुरको प्रतिक्रिया? होइन होइन, हाम्रो यस्तो हामीले सेन्सर गर्ने सेन्सर बोर्ड अलग्गै छ होइन, सेन्सर गरेपछि लगाउनु पाउने होइन, खर्चन अनुमति दिने सेन्सर बोर्ड होइन, फिल्म चाहिँ वितरकले दिने हो। यसको लागि हामी बक्स अफिस शाखा चाहिँ एकचोटि बुझ्नु, त्यहाँबाट अब कुन कुराहरूमा कति लागिरहेको छ के जस्तो थाहा हुन्छ कि माथिबाट। अनि त्यो ज्ञापन पत्र चाहिँ कसलाई चाहिँ दिने त? अब कसलाई दिनु पऱ्यो नि त? होइन, हाम्रो बुझाइ त के हो भने नेपाल सरकारको एउटा चाहिँ जिम्मेवार निकायको प्रमुख चाहिँ संवेदनशील सिचुएसनमा चाहिँ अफिसमा हुनुपर्छ भन्ने मान्यता हो हाम्रो चाहिँ, होइन जस्तो ठिक छ होला। हिजो त्यो घटना आएपछि उहाँ यहाँ आउन सक्नु पर्थ्यो कि, जे घटना हिजोदेखि सार्वजनिक भइरहेको छ नि, तपाईँहरूको जानकार हुनुहुन्न हुनुहुन्छ नि होइन? अहिले काठमाडौँ महानगरले गरेको कुरा, त्यसपछि देशैभरि युवाहरूले चालेको अभियानको बारेमा जानकार त हुनुहुन्छ। र हाम्रो चाहना मात्रै के हो भने उहाँ चाहिँ यहाँ भएको भए सहज हुन्थ्यो भन्न खोजेको हो क्या। यो सिचुएसनमा चाहिँ यस्तो सिचुएसनमा उहाँहरू हुने भनेको आफ्नो आफ्नो चाहिँ अफिस जाओ त्यहाँ हुनु पऱ्यो नि त। अहिले यो महत्त्वपूर्ण कुरा हो कि, नेपाली चलचित्रका लागि पनि, नेपाली संस्कृतिका लागि पनि, नेपाली भाषाका लागि पनि, हरेक कुराका लागि। अनि एउटा अर्को कुरा तपाईँले भन्नुभयो के अरे, चलचित्र विकास बोर्डको कुनै भूमिका हुँदैन र त्यो चलचित्र लाग्नुमा के छ, सेन्सर बोर्डको मात्रै भूमिका हो कि तपाईँहरूले कुनै नियमन निकाय भन्ने के छ त्यस्तो? तपाईँहरूको कुनै भूमिका हुँदैन नहुने भन्नु कुरा थियो हो। तपाईँहरूको के हो ध्यान गर्छन् गर्ने, त्यो ध्यान गर्छन् पत्र दिनु म राखेको थिएँ नि, बाँकी कुरा अध्यक्ष तलब खाने काम मात्रै गर्नु भएन कसैले पनि। यो यहाँ पनि अहिले आउँदाखेरि तपाईँलाई भनेको अप्ठ्यारो नमान्नुहोस्, हामी यो देशको प्रधानमन्त्रीलाई त्यही भन्छौँ, यो देशको राष्ट्रपतिलाई नि हामी त्यही भन्छौँ। तपाईँहरू अब एउटा कर्मचारी भएर तलब खाने काम मात्रै गर्नु भएन क्या, होइन? हामीले मात्रै सडकमा लडिराख्ने, मिडियाहरूले मात्रै लडिराख्ने भन्ने हुँदैन। यो देश तपाईँहरूको पनि हो, यो राज्य तपाईँहरूको पनि हो होइन? अहिले त झन् तपाईँको नेपाली चलचित्रको नायक भुवन केसी यसको अध्यक्ष हुनुहुन्छ, अवसर थियो नि त पर्दाको मात्रै नायक बन्ने कि देशको पनि नायक बन्ने भन्ने उहाँलाई त्यो अवसर थियो। अब उहाँ बाहिर हुनुहुन्छ। आदिपुरुष भन्ने फिल्ममा जुन तरिकाले एउटा सम्वास प्रयोग भएको छ, यो भारतको बेटी जानकी भनेर त्यसमा हाम्रो आपत्ति भएको हुनाले यो चलचित्रलाई तुरुन्तभन्दा तुरुन्त रोक्नुपर्छ नेपालमै, किनभने यो चलचित्रले विश्वभरि, नेपालमा मात्र रोक्ने होइन कि, विश्वभरि जबसम्म त्यो सम्वाद चेन्ज हुँदैन। हिजो त सेन्सर नेपालमा मात्र रोकेको रहेछ, विश्वभरि चेन्ज हुनु पऱ्यो नि त। खासमा त्यो रामायणमा चाहिँ नेपालका नेपालकी पुत्री भनेर, नेपालकी छोरी भनेर सीतालाई जनाइरहँदा, जानकीलाई जनाइरहँदा, त्यो एउटा चलचित्रले विश्वभरि दिने सन्देशले भोलि बिहान चाहिँ आम जनता जो चाहिँ विश्वमा छन् त्यसले चाहिँ जानकी कहाँ जन्मेको, सीता कहाँ जन्मेको भन्दाखेरि भारतमा भन्ने एउटा चाहिँ भ्रम फैलिन्छ भन्ने हिसाबले चाहिँ हाम्रो मौलिकता, हाम्रो ऐतिहासिकता, हाम्रो धर्म सम्प्रदायमा एउटा चाहिँ आघात पुगेको हुनाले हामीले त्यो सन्दर्भमा एउटा चाहिँ ध्यानाकर्षण खबरदारी सम्बन्धमा भन्दा यहाँ मार्फत तपाईँ मार्फत अध्यक्षज्यूलाई कुराकानी गरेर हजुरलाई बुझाउनु भएको भनेको हुनाले चाहिँ हामी तपाईँलाई चाहिँ यो कुरा पढेर तपाईँलाई बुझाउन जाँदैछौँ। पढेको त मिति 2080/03/1 श्री अध्यक्षज्यू चलचित्र बोर्ड विकास बोर्ड काठमाडौँ मार्फत हजुरको नाम योजना अधिकृत होइन मार्फत चाहिँ योजना अधिकृत विषय ध्यानाकर्षण तथा खबरदारी सम्बन्धमा यहाँलाई पक्कै पनि बितिँदैछ होला कि नेपालमा यही शुक्रबारदेखि प्रदर्शनमा आउन थालेको दक्षिण भारतीय फिल्म आदिपुरुषमा समावेश भएको एक संवाद भारत जानकी भारतकी चेली हुन् जुन भ्रमपूर्ण र झुटो रहेको छ। हाम्रो देश नेपालकी विभूति मानिने सीतालाई त्यसरी कुनै अर्को देशको चलचित्रको माध्यमबाट मिथ्या सन्देश दिन खोजेर नेपालको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, मौलिक, पौराणिक र राष्ट्रियतामाथि र समग्रमा नेपालको अस्मितामाथि प्रहार गर्न खोजेको देखिन्छ। चलचित्र केवल मनोरञ्जनको निमित्त मात्र हेरिने र हेराइने साधन होइन,
यसमा समावेश भएका विषयवस्तुले परोक्ष र अपरोक्ष रूपमा समाजलाई प्रभाव पारेकै हुन्छ भने कसैले यसैका संवाद र कथालाई नै सन्देशको रूपमा ग्रहण गर्ने गर्दछन्। तसर्थ यो एक चलचित्रले जुन मनसायले आफ्नो दृश्यमा उक्त संवाद हाल्न खोजेको छ यो सरासर नेपाल र नेपालीमाथि गरिएको ठुलो प्रहार हो। नेपालमाथि हेपा प्रवृत्ति राखिराख्ने छिमेकी मानिएको देश भारतले गर्ने यस्ता किसिमका व्यवहारले हाम्रो देशको स्वाधीनतालाई सदैवदेखि नै खलबल पुगिरहेको छ। तसर्थ उक्त फिल्मको माध्यमबाट जसरी संसारभरि सीता भारतकी चेली हुन् भन्ने भ्रमात्मक सन्देश दिने वक्र दृष्टि राखिएको छ जसले हाम्रो सम्प्रभुता र मौलिकतामा खलल ल्याउने कार्य गर्यो त्यस्तो शब्द र संवादलाई उक्त फिल्मले संसारभरि नै सच्याएर नपठाएसम्म नेपालको कुनै पनि हलमा उक्त देशका कुनै पनि चलचित्र प्रदर्शनमा रोक लगाइदिन चलचित्र विकास बोर्ड समक्ष हामीले हार्दिक अनुरोध गर्दछौँ। अन्यथा आनाकानी गरेर बल मिच्याई तवरले सञ्चालन गरेको खण्डमा त्यस पश्चात आइपर्ने सम्भावित जोखिम या दुर्घटनाको जिम्मेवारी स्वयं हल सडक सञ्चालक र त्यसको अभिभावकको रूपमा रहेको चलचित्र विकास बोर्ड समेत हुनेछ। साथै भारतीय फिल्म वितरक चलचित्र हल सञ्चालक र सम्बद्ध सबै पक्षलाई समेत चेतावनी दिन चाहन्छौँ कि नाफा आर्जनको नाममा देशको अस्मितामाथि भएको प्रहारलाई स्वीकार गरेर खालि पैसालाई मात्र जोड नदिनुहोला। यो हामीलाई किमार्थ रूपमा सह्य हुने छैन। समग्र स्वतन्त्र नागरिक अभियान तथा राष्ट्रियताको पक्षमा वकालत गर्ने समग्र नेपालीहरू भनेका छौँ हामीले। यो चाहिँ हामी सबैजना भएर हुन्छ त म्याडम यो चाहिँ हामी खास दराजमा थन्क्याउनुको निमित्त मात्र दिएको होइन यसलाई चाहिँ दर्ता गरेर चलानी चाहिँ दर्ता तुरुन्त गरिदिनु होला चलानी नम्बर पनि हामीलाई दिनु होला किनभने यत्तिकै देखायो भने यो आधिकारिक भएन दर्ता चलानी साथी कहाँ छ त्यो दर्ता चलानी गरेर ल्याइदिनु भनेर हामीलाई सही फर्मा चाहिँ दिनुभयो भने अनि म्याडमको चाहिँ यो विषय भनेको छ त यो विषयमा त म त अब उहाँहरूलाई जानकारी गराउने हो होइन यो विषयमा त्यो शाखा हेर्ने म पनि हो होइन मलाई थाहा नै छैन यो विषयमा मैले पनि न्युज हेरेरै थाहा पाएको हो यो अब त्यहाँ सेन्सरबाटमा हामी पनि हुँदैन चोट त तपाईँहरूलाई जस्तै हामीलाई पनि पुगिहाल्छ नि हामी पनि त यहीँ यही देशका मान्छे हौ नि अब यसमा के हुन्छ अगाडि बढाउने कुरा म अध्यक्षलाई हाम्रो बोर्ड सञ्चालक समिति सबैलाई जानकारी गराउँछु खबर गर्छु अहिले के छ अहिले फिल्महरू सञ्चालन भइरहेको छ यो आदिपुरुष भन्ने फिल्म सञ्चालन आइरहेको छ अहिले चलिरहेको छ कि हलमा के छ यस विषयमा त म पनि न्युज हेरेर थाहा पाएँ अब न्युजमा त बन्द छ भन्ने छ यसमा चलचित्र सञ्चालन भएको छ छैन कुन ठिक छ कुन ठिक छैन भन्ने पनि नियन्त्रण गर्ने नियमन गर्ने निकाय पनि त होला नि त होइन तपाईँहरूले बुझ्नु होला नि प्रदर्शन शाखाकै सर हुनुहुन्छ उहाँ हेर्ने उहाँले नै हो त्यो फिल्मको अब डकुमेन्टहरू लिने दिने इजाजतको कुरा होइन फिल्मको सेन्सर सिफारिस दिनेसम्म उहाँले गर्नुहुन्छ त्योभन्दा अगाडि चाहिँ सेन्सर गर्ने काम सेन्सर बोर्डको अनि त्यसपछि अब फिल्महरूमा जान्छ सेन्सर बोर्डले गलत गर्यो भने पनि त्यसलाई नियमन गर्ने निकाय त्यो होला नि त फेरि सेन्सर बोर्डले ठिक छ त्यसले राष्ट्रिय घातमै काम गर्यो भने पनि तपाईँको विकास चलचित्र विकास बोर्ड चलचित्र विकासको निम्ति काम गर्ने संस्था हो नि त चलचित्रमा भएका विकृति विसङ्गति त्यसले गर्दा देशको सम्प्रभुतामा सेन्सर बोर्डमा बोर्डको नै सहभागिता त हुन्छ तर को हुनुहुन्थ्यो थाहा छैन मलाई त्यो विषयमा होइन उहाँ को हुनुहुन्थ्यो अब बोर्डमा सञ्चालक समितिलाई उहाँ हिजो सेन्सरमा बस्ने सरहरूलाई म खबर गराउँछु त्यही नै हामी त्यो सम्बन्धित निकायमा खबर गर्छौँ नि सेन्सर बोर्डमा पठाउँछौँ मन्त्रालयमा जानकारी गराउँछौँ हुन्छ त्यसको लागि के हुन्छ हामी अब अहिले सल्लाह गरेर एक्सन लिन्छौँ अब के गर्नु पर्यो भने नि म्याम हजुरले एकचोटि अध्यक्षलाई खबर गर्नु पर्यो होइन युवाहरू आउनु भएको थियो म्याम सुन्नु त भन्नु पर्यो कि आउनु भएको थियो अब यो एउटा आधिकारिक सरकारी निकाय हो होइन जतिको हामीलाई दुखेको छ यो देशका हरेक जनतालाई चित्त दुखेको छ तपाईँहरूलाई पनि दुख्नु पऱ्यो तपाईँ हामीले विभूति भन्दै पढ्दै आएको जानकीलाई कहिले लिपुलेख लिन्छ कहिले लुम्बिनी हाम्रो भन्छ कहिले नदी लिएर जान्छ अब हुँदा हुँदा फिल्ममा भने हाम्रा जानकी हाम्रा के अरे बुद्ध हाम्रा भोलि ठिक छ अब हाम्रा भने बरु भुवन केसी हाम्रा भनिदिउँ हामीलाई आपत्ति छैन होइन भुवन केसीवास बर्निन भारत अथवा प्रचण्डवास बर्निन भारत भनोस् तर जानकी भारत कि हुनु भनिदिनु भयो भने यसलाई तपाईँहरूलाई दुख्छ नि होइन त्यस कारण यो फिल्ममा प्रदर्शन भयो भने युवाहरू तोडफोड गर्ने आक्रमण गर्ने जे गर्ने गर्न तयार छन् विषय संवेदनशील छ भनेर चाहिँ जानकारी चाहिँ गराइदिनु पऱ्यो है हस्
जीवन पांडे।